नमस्ते साथीहरू। आजको दिन फेरि फर्केर आउने छैन। आज तपाईले के गर्नुहुन्छ त्यसैले तपाईको भोलि तय गर्छ। अहिले तपाई थाक्नु भएको हुन सक्छ, पढ्न मन लागिरहेको नहुन सक्छ। तर याद राख्नुहोस्, सपना पूरा गर्ने मानिसहरू मोटिभेसन पर्खेर बस्दैनन्, उनीहरू डिसिप्लिन बनाउँछन्। जब अरूहरू आराम गरिरहेका हुन्छन्, त्यही समयमा विजेता आफ्नो भविष्य बनाइरहेको हुन्छ। मोबाइलको डिस्ट्र्याक्सन, आलस्य र डर, यी सबै तपाईको सपना र तपाई बीचको बाधा हुन्। आफैलाई सोध्नुहोस्, 5 वर्षपछि तपाई कहाँ हुन चाहनुहुन्छ? सफलता चाहनुहुन्छ भने आज स्याक्रिफाइस गर्नै पर्छ। थोरै निन्द्रा कम, थोरै मेहनत बढी, त्यही नै फरक हो अर्डिनरी र एक्स्ट्राअर्डिनरी बीच। पढाइ केवल किताब होइन, यो तपाईको फ्रिडम हो, यो तपाईको कन्फिडेन्स हो, यो तपाईको नयाँ जीवनको ढोका हो। आज कसैले तपाईलाई नोटिस नगर्ला, तर एक दिन तपाईको सक्सेस इग्नोर गर्न सकिने छैन। जब हार मान्न मन लाग्छ, त्यो बेला सम्झिनुहोस्, तपाई सुरु किन गर्नुभयो। स्लो भए पनि अघि बढ्नुहोस्, किनकि रोकिएर बस्नु नै असफलता हो। कल्पना गर्नुहोस् त्यो दिन जब तपाई सफल हुनुहुन्छ, जब तपाईको आमा बुवाको आँखामा खुशीको आँसु हुन्छ। त्यो दिनको लागि आज पढ्नुहोस्, अहिले पढ्नुहोस्, यही क्षणबाट सुरु गर्नुहोस्। ड्रिम देख्नेहरू धेरै हुन्छन्, तर ड्रिम पूरा गर्नेहरू अहिले पढिरहेका छन्। आजको मेहनत, भोलिको सफलता।